आजकल आउने धेरै जसो फोनहरूको मेन फोकस भनेको चाहिँ त्यसको डिजाइन र क्यामेरामा हुन्छ तर स्यामसङको ग्यालेक्सी M30sको मेन फोकस भनेको चाहिँ यसको ठुलो 6000 mAh को ब्याट्री हो तर फेरि आजकल मिड रेन्ज सेगमेन्टमा यति धेरै कम्पिटिसन छ कि एउटा मात्र स्ट्यान्ड अप फिचर भएर पनि पुग्दैन सो ओभरअलमा चाहिँ कस्तो छ त ग्यालेक्सी M30s आज त्यसैको बारेमा कुरा गरौँ सो सुरुमा चाहिँ यसको डिजाइनको कुरा गरौँ अनि यसमा चाहिँ 6000 mAh को ब्याट्री छ सो मैले चाहिँ अलिकति ठुलो र बल्की होला भनेर सोचेको थिएँ तर फेरि हातमा लिँदा चाहिँ मलाई त्यस्तो हेभी चाहिँ लागेन प्लास्टिकले बनेको भए पनि युज गर्दा त्यति चिप फिल चाहिँ हुँदैन कर्भ साइज भएको कारण राम्रोसँग ग्रिप पनि हुन्छ सो हातबाट चिप्लिने र खस्ने जस्तो समस्या चाहिँ फेस गर्दै गरिनँ मैले तर फेरि यो फोन त्यस्तो अपिलिङ लाग्ने खालको पनि छैन अनि त्यसको मेन कारण चाहिँ यसको कलर चोइस र त्यो पछाडि रहेको क्यामेरा अलाइनमेन्ट पनि हो हुन त स्यामसङले ग्यालेक्सी M40 र A50 जस्तो मिनिमलिस्ट डिजाइन पनि दिन सक्थ्यो तर खै किन हो त्यस्तो गरेन सो यो फोनको डिजाइन चाहिँ त्यस्तो राम्रो भने चाहिँ छैन अनि फ्रेम्स पनि प्लास्टिकको भएकोले लङ टर्ममा ड्युरेबिलिटी इस्युज चाहिँ हुनसक्छ डिजाइनकै कुरा कन्टिन्यू गर्दा यो फोनमा बटममा सिङ्गल फायरिङ स्पिकर पाउन सक्नुहुन्छ टाइप सी पोर्टसँगै तर स्पिकरको अडियो आउटपुट चाहिँ एभरेज नै लाग्यो मलाई बटममा 3.5 mm हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ जुन चाहिँ राम्रो कुरा हो ग्यालेक्सी M40मा हेडफोन ज्याक नहुँदा अलिक खल्लो खल्लो लागेको थियो सो यसमा हेडफोन ज्याक छ अनि यो चाहिँ गुड न्युज हुनसक्छ अडियो फाइल्सहरूको लागि रेयर प्यानलको कुरा गर्दा चाहिँ क्यामरासँगै फिङ्गरप्रिन्ट सेन्सर नै पाउन सक्नुहुन्छ जुन चाहिँ तपाईँको जे सिरिज फोनहरूभन्दा चाहिँ धेरै नै फास्ट छ फेस अनलक फिचर नै छ यसमा जुन चाहिँ फास्ट भयो नि त्यति रिलायबल चाहिँ छैन डिस्प्लेको कुरा गर्दा चाहिँ यो फोन 6.4 इन्चेसको छ र सुपर एमोलेट सहित आउँछ विथ फुल HD रेजोल्युसन M30s चाहिँ सुपर एमोलेट डिस्प्ले सहित आउने फर्स्ट एम सिरिजको फोन हो नेपालमा यसको डिस्प्लेमा माथितिर सानो नच पाउन सकिन्छ भने तलतिर चाहिँ बेजल छ तर स्क्रिनमै मात्र फोकस गर्दा चाहिँ M30s एकदमै राम्रो छ यो प्राइसमा भएको फोनहरू युजली IPS डिस्प्ले सहित आउने भएकोले कलर्स कन्ट्रास्ट र सेचुरेसनमा M30sले सबैलाई इजिली जित्दिन्छ सो M30sको डिस्प्ले चाहिँ मलाई साह्रै चित्त बुझेको छ टु बी भेरी अनेस्ट पर्फर्मेन्सतिर हेर्दा चाहिँ यहाँ एक्जाइनोस 9611 चिपसेट पाउन सकिन्छ यो प्रोसेसर चाहिँ A50मा आउने एक्जाइनोस 9610 जत्तिकै पर्फर्म गर्छ डिफ्रेन्स भनेको चाहिँ यो नयाँ चिपसेटले 48 MP र 64 MP जस्तो हायर मेगापिक्सल क्यामेरा सपोर्ट गर्छ मेमोरीको कुरा गर्दा चाहिँ यो फोन 4/64 र 6/128 भेरियन्ट्समा पाउन सक्नुहुन्छ तर भ्यालुको हिसाबमा हेर्ने हो भने चाहिँ 4 GB ऱ्याम र 64 GB स्टोरेज भएको लिँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई एक्जाइनोस 9610 र 9611 सिमिलर भएकोले M30sको पर्फर्मेन्स नै सिमिलर A50 जस्तै पाउन सक्नुहुन्छ A50 जसरी नै यसमा पनि PUBG HD ग्राफिक्समा खेल्न सक्नुहुन्छ बाई डिफल्ट तर HDमा चाहिँ माइनर फ्रेम ड्रप्स आउँछ बेला बेलामा ग्राफिक्स चाहिँ लोअर गरेर खेल्दा चाहिँ एकदम स्मुथली नै चल्छ मैले यो फोन रिभ्यू गर्दा अहिले रिसेन्टली लन्च भएको कल अफ ड्युटी नै खेलेँ मिडियम सेटिङमा गेम खेल्दा नि स्टटर्स र ल्याग्सहरू आएको कारण मैले लो सेटिङ्समै गेम खेल्नु परेको थियो लो सेटिङ्समा चाहिँ M30s स्मुथली नै चल्यो तर 30 मिनट PUBG र कल अफ ड्युटी खेलिसकेपछि फोन अलि तात्न चाहिँ थालेको थियो त्यतिभन्दा तपाईँहरूले बुझि नै हाल्नुभयो होला कि गेमिङको लागि त्यस्तो राम्रो पर्फर्म गर्ने फोन चाहिँ होइन M30s गेमिङको लागि सोचेर किन्दै हुनुहुन्छ भने मेबी ग्यालेक्सी M40 अर रेडमी नोट 7 प्रो अर लास्ट इयरको फ्ल्यागसिप किलर पोको F1 लिने सल्लाह दिन्छु म चाहिँ अनि साँच्चै रेडमी नोट 8 प्रो पनि चाँडै नै लन्च हुँदैछ नेपालमा सो वेट गर्न सक्नुहुन्छ भने त्यो पनि अर्को बेस्ट अप्सन हुनसक्छ पर्फर्मेन्स अलि स्मुथ नहुनुको कारण चाहिँ यसको UI पनि हो जस्तो लाग्छ मलाई वान UI अलि हेभी नै छ S10 र Note 10 जस्तो फ्ल्यागसिप फोन्सहरूमा चाहिँ स्मुथ नै देखिए पनि मिड रेन्ज र बजेट फोन्सहरूमा चाहिँ खासै स्मुथ चाहिँ छैन वान UI लाइक मल्टिटास्किङ र एप स्विचिङ गर्दा अलिकति ल्याग चाहिँ फिल हुन्छ सो स्यामसङले चाहिँ आफ्टर वान UIलाई बजेट र मिड रेन्ज फोन्सहरूमा पनि अलि राम्रोसँग अप्टिमाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई अप्टिमाइज नभए पनि वान UI चाहिँ अझै मेरो बेस्ट स्किन हो एन्ड्रोइडमा मल्टिटास्किङ ट्रीदेखि नोटिफिकेसन प्यानल र सेटिङ्स ड्यासबोर्डहरू सबै मिनिमल छ अनि यसको एमोलेट डिस्प्ले भएको कारणले ब्याट्री सेभ गर्न र भिजुअली राम्रो देखाउन म चाहिँ नाइट मोड अन गरेर चलाउँछु
अब चाहिँ कुरा गरौ M30s को क्यामेरा को अनि यो चाहिँ Samsung को पहिलो 48 मेगापिक्सल ट्रिपल क्यामेरा भएको स्मार्टफोन हो 48 मेगापिक्सल को प्राइमरी क्यामेरा मा चाहिँ Samsung के आफ्नै GM2 सेन्सर राखेको छ अनि दोस्रो लेन्स चाहिँ 8 मेगापिक्सल को अल्ट्रा वाइड एंगल लेन्स हो र तेस्रो चाहिँ 5 मेगापिक्सल को डेप्थ सेन्सर हो अनि मैले यो भन्दा अगाडि रिभ्यू गरेको M10 र M20 को एकदमै एभरेज क्यामेरा देखेर मलाई M30s को क्यामेरा सँग पनि त्यस्तो खासै एक्सपेक्टेशन थिएन तर सरप्राइजिङली यसको क्यामेरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई 48 मेगापिक्सल को क्यामेरा भए पनि बाई डिफल्ट यसले चाहिँ 12 मेगापिक्सल रेजोल्युसन मा फोटो खिच्छ 48 मेगापिक्सल मोड मा खिच्ने अप्सन पनि छ यसमा त्यो मोड युज गरेर चाहिँ फोटो खिच्दा यसले लगभग 2 सेकेन्ड लगाउँछ 12 मेगापिक्सलसँग कम्पेयर गर्दा 48 मेगापिक्सलको इमेजहरूमा डिटेल्सहरू अलिक स्लाइटली धेरै भएको पाएँ मैले अनि स्टोरेज नि 48 मेगापिक्सलले धेरै कन्ज्युम गर्छ तर त्यो बाहेक अरू खासै डिफ्रेन्स चाहिँ देखिनँ मैले अनि 12 मेगापिक्सलको डिफल्ट इमेजेसकै कुरा गर्दा चाहिँ यसको सुपर एमुलेट डिस्प्लेबाट हेर्दा चाहिँ अलिक ओभर सेचुरेटेड र धेरै कलर देखिन्छ तर कलर एक्युरेट मोनिटरमा हेर्दा इमेजेसहरू नेचुरल नै देखिन्छन् एक्सपोजर ब्यालेन्स छ अनि डिटेल्स र डाइनामिक रेन्ज पनि राम्रै छ वाइड एङ्गल इमेजेस नि प्राइमरी इमेजेस जस्तै जस्तै नै पाउनुहुन्छ तपाईँहरूले कलर्सहरू नेचुरल देखिन्छ र प्राइमेरीमा र वाइड एङ्गल इमेजेसमा कलर सिफ्टिङ नै हुँदैन तर 8 मेगापिक्सल रेजोल्युसन मात्र भएकोले इमेजेसहरू त्यस्तो शार्प चाहिँ देखिँदैन यसको 5 मेगापिक्सल डेप्थ सेन्सरले चाहिँ पोर्ट्रेट इमेजेसहरू क्याप्चर गर्ने बेलामा राम्रैसँग काम गर्छ त्यो भनेको चाहिँ सब्जेक्ट र ब्याकग्राउन्ड राम्रोसँग डिटेक्ट गरेर ब्याकग्राउन्ड ब्लरिङ राम्रोसँग गर्छ जुम गर्दा पनि सब्जेक्टमा डिटेल्सहरू राम्रै मात्रामा पाउन सकिन्छ लो लाइटमा चाहिँ यो फोनको पर्फर्मेन्स त्यति चित्त बुझ्दो चाहिँ छैन डिटेल्स कम हुने र नोइज र ग्रेन्स धेरै हुने भएकोले लो लाइट इमेजेसहरू अनयुजेबल नै आउँछ मोस्ट अफ द टाइम्स त्यो इम्प्रुभ गर्न चाहिँ Samsungले नाइट मोड पनि इन्क्लुड गरेको छ यो फोनमा तर नाइट मोड भए तापनि इमेजेसहरू अलि ओभर एक्सपोज आउँछ अझ फोटो खिच्दा हल्का मात्र हात हलियो भने पनि इमेजेसहरू एकदमै ब्लरी आउँछ सायद Samsungले चाहिँ सफ्टवेयरको अपडेटको थ्रु नाइट मोड फिक्स गर्न सक्छ होला सेल्फीको कुरा गर्दा चाहिँ यहाँ भएको 16 मेगापिक्सल फ्रन्ट क्यामेराले राम्रै इमेजहरू क्याप्चर गर्छ राइट डिस्टेन्स मेन्टेन गरेर र इनफ लाइट भएको ठाउँहरूमा सेल्फिज खिच्दा सेल्फिजहरू डिटेल्स नै आउँछ त्यस्तो सेल्फिजहरूमा चाहिँ कलर र डाइनामिक रेन्ज पनि राम्रो हुने गर्छ यसमा पोर्ट्रेट सेल्फिज नै खिच्न सकिन्छ जुन चाहिँ राम्रो देखिन्छ विथ गुड ब्याकग्राउन्ड ब्लरिङ भिडियोको कुरा गर्दा चाहिँ 1080p र 4K भिडियोज 30 FPSमा खिच्न सकिन्छ स्याडली 60 FPS अप्सन चाहिँ छैन दुइटै रेजोल्युसनमा दुइटै मध्ये 1080p भिडियोजहरू चाहिँ अलिक स्टेबल आउँछ कलर्स कन्ट्रास्ट र डाइनामिक रेन्ज नै राम्रो पाउन सकिन्छ 1080p भिडियोजहरूमा अनि अलिक वाइड भिडियो खिच्न मन छ भने वाइड एङ्गल लेन्स युज गर्न पनि सक्नुहुन्छ अनि अरू फ्ल्यागसिप फोनमा पाउने त्यो सुपर स्टेडी वाइड एङ्गल मोड नै छ जुन चाहिँ वाइड एङ्गल भिडियोभन्दा अलिक स्टेबल छ 2019 को धेरै जस्तो Samsung फोन्सहरूमा आउने 240 FPSको स्लोमो र 960 FPSको सुपर स्लोमो फिचर नै पाउन सक्नुहुन्छ तपाईँले यो फोनमा चाहिँ सिन्स 64 मेगापिक्सल भएको रेडमी नोट 8 प्रो पनि नेपालमा चाँडै नै आउँदैछ हामीले चाहिँ ग्यालेक्सी M30s र नोट 8 प्रोको क्यामेराहरू कम्पेयर गऱ्यौँ र दुइटैको क्यामेरा पर्फर्मेन्स हेर्दा चाहिँ मलाई उस्तै लाग्यो इन टर्म्स अफ डिटेल्स एन्ड डाइनामिक रेन्ज फरक भेटेको भनेको चाहिँ कलर टोनमा मात्र हो M30sको इमेजेसहरू चाहिँ कुलर टोनको आउँछ भने नोट 8 प्रोको इमेजेसहरू चाहिँ अलि वार्म देखिन्छन् डे टाइममा यो दुइटै फोन्समा धेरै सिमिलारिटी भए पनि स्काईको कलर चाहिँ अलि बेटर M30sमा आउँछ पोर्ट्रेटमा चाहिँ सिचुएसन हेरेर कहिले M30sले त कहिले नोट 8 प्रोले बेटर पर्फर्म गर्ने गरेको छ यसमा चाहिँ क्लियर विनर पाउन सकिनँ मैले सेल्फिजको कुरा गर्दा चाहिँ नोट 8 प्रोले बेटर इमेज क्याप्चर गर्छ नाइट टाइममा चाहिँ दुइटै फोन्सहरूले सफर गर्छन् आइमिन दुइटै फोन्सहरूको नाइट टाइम इमेजेस चाहिँ त्यस्तो राम्रो आउँदैन मिड रेन्ज फोनहरूमा युजली कसैको नि नाइट टाइम फोटो त्यस्तो राम्रो आउँदैन सो चिन्ता मानिहाल्नुपर्ने कुरा चाहिँ छैन सो अब चाहिँ कुरा गरौँ यसको स्ट्यान्ड आउट फिचर अर्थात् यसको ब्याट्रीको अब युजली ठुलो साइजको ब्याट्री हुनेले लामो टाइमसम्म ब्याकअप दिन्छ नै तर ग्यालेक्सी M30sमा भएको 6000 mAh ब्याट्रीले त यस्तो राम्रो इन्ड्योरेन्स दिन्छ यो फोन चाहिँ नर्मल युजमा दुई दिन मजाले टिक्छ हेभी युजर्स जस्तै गेम खेल्ने भिडियो हेर्नेहरूले पनि एक दिनको ब्याट्री ब्याकअप सजिलै पाउन सक्नुहुन्छ ब्याट्री चार्ज गर्ने चाहिँ यहाँ 15 वाटको फास्ट चार्जर पाउन सकिन्छ बक्सभित्रै यो चार्जर युज गरेर चाहिँ तपाईँले आफ्नो फोन 0-100%सम्म 2 घन्टा 2 मिनटमा गर्न सक्नुहुन्छ सो
So, मैले यो भिडियो भरि भने जस्तै M30s चाहिँ एउटा राम्रो फोन हो मिड रेन्ज सेगमेन्टको लागि. यदि तपाईँहरू मल्टिमिडिया कन्टेन्ट धेरै कन्ज्युम गर्नुहुन्छ अर ट्राभल धेरै गर्नुहुन्छ भने चाहिँ यो फोन तपाईँहरूको लागि बेस्ट नै हुन्छ. पर्फर्मेन्स नै राम्रो भएको भए अझै कम्पेलिङ हुन्थ्यो, तर पर्फर्मेन्स ठिकै मात्र भए पनि यो फोनको अरू एस्पेक्ट चाहिँ मलाई राम्रो लागेको छ. सो ग्यालेक्सी M30s चाहिँ मिड रेन्ज सेगमेन्टमा एउटा राम्रो फोन हो, किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ ठिकै चोइस हो जस्तो लाग्छ मलाई. सो यही नै थियो हाम्रो ग्यालेक्सी M30s को रिभ्यू. तपाईँहरू हाम्रो च्यानलमा कुन फोनको रिभ्यू हेर्न चाहनुहुन्छ तल कमेन्ट सेक्सनमा भनिदिनुहोस्. सकेसम्म हामी त्यो फोन रिभ्यू गर्नेछौँ. अहिले चाहिँ मलाई बिदा दिनुहोस्. नमस्ते.